Mereka kasih ah, yo, sorry, mulai malah phone gara, kira joy dalih dia kau tisu nuko balat curi luar gara, bangsa, mulai yo aukuran orang yo unen nasong nih kurang, mana kau curi luar ora? Hari ini ya, kawat tiket curi kemasan ke balat curi luar, mau naik bawa bandingnya anda bawa bandel. Mulai jadi mereka pergi sebelah, mana kau jernala aunya mau johen, erju mau patah langsung, esa tiara orang timur foto, sorry, polisi pun punya barang kau milih, polisi pun punya barang kau kasih nyuruh orang yang kau taman lah. Ya itu sunan, ya itu joy dalih kini ke bala mirip curi lo, orang ini pura-pura urapat pada aja tuh suami lo itu tani. Mulai tak mulai josari bro, kira kira ciso simen ga awa hai mati seri telang hong jolar jaksu bandi satani. Sungguh duita bala curi lirgo, telang mulai josari lirgo, cak fulin dari ciso harmo, otai tim bosai tim jasai telang pungau jolan diso. Mau josari awa ciso, kira uso mama orga awa har bosai mati seri ni lor telang lor jaksu, nih sungguh bong tiora, ura pat pardi rasa to, son milali. Tapi kalau kita sudah dengar, memang tetapi malah jika ini orang. Timi mir boy nih, mir boy, timi, suno, timi mir boy nih, mau lihat tiga lagu boy nih, timi lihat kalau tiga orang saya nih, timi lihat kosong suno sakit nih.
त्यो कुरा चाहिँ विचार गर। मैले भने नि त दाई हैन त्यसले आज के भन्या चाहिँ मेरो गरे घर छोडेर मेरो सामान लगि भने मैले जब म त्यसको घरमा बसे भन्दैमा मैले त त्यस घरमा फेरि बसे भएन नि त म उन्दै त त्यसको लागि भाडातिर बस्यो न मैले त मेरो सामान ल्याउन पाउँछु नि त हैन मैले त मेरो सामान पनि भनेपछि त हामी अहिले यहाँ 20 क्यामेरा छौँ एक्ज्याक्टली भन्नुपर्दाखेरि ऋतु बस्नेले त्यो कुनै पनि उसको घरको माथि तलमा गएको पनि छैन बच्चाको बाला देखाए पनि छैन लुटेको पनि छैन यो सब झुटो आरोप लगाएको शर्मिला भाइले होइन त त्यसमा त गाह्रो पर्यो त त्यो त फेरि केस उल्टो हुने भयो त फेरि ए ल यसो गरौँ अब सुन न मान्छेले भाइरललाई जे पनि गर्छन् होइन यहाँ अब कलरले पनि अन्डरटेकरसँग उहाँ लिङ्क सम्झेर उहाँ $6,000 आयो के भनेर अब मेरो कुरा सुन्नु नि भइरहेको छ होइन मलाई थाहा थिएन है त्यसले अब त्यस्तो के भनेर मलाई आरोप लगाएर इन्टरभ्यू दिएर त मलाई त्यो भिडियो अब मैले हेरेँ नि त होइन त्यही भगवान् मैले सोधेन जो सामान त्यसले मलाई आरोप लगाएर चाहिँ भनेर मैले कर्णाली सीता पानी मिडिया बोलाएर मैले अस्ति इन्टरभ्यू दिएको हो क्या त्यसमा मेरो झगडा भएको अस्ति फोनमा पनि झगडा भएको क्या मेरो जे होस् अब तिमी अब यसो राम्रो काम गर्दै जा दाईको आशीर्वाद लास् जय दाईले पनि तुरन्त फिल्म बनाउँदै हुन्छ अरे त्यो फिल्ममा राख्छु भन्नुभयो एउटा साइड सिनमा नराम्रो काम नगर्नु होइन ज्यान मेन्टेन गर्नु जिम सिम गर्नु बडी बनाउनु फेसमा अलिकति फेरि फेसन दिन हाल्नु अनि सुन न प्रकाश भुजेल जेठाले त अनि के भन्दैछ त अनि त्यो ऋतुको फोटो र शर्मिला भाइको फोटो राखेर जोखना हेरिदिन्छु भन्दैछ त मलाई बोलाइरहेको छ त मेरो जेठाले आउनुहोस् न ल प्रकाश गुरु भन दाई होइन गुरु भन गुरुबा अब यस्तो अब खाएको बिस लाग्छ नखाएको लाग्दैन अब झुटो आरोप तिमीले चोरेको भए तिमी जेल जानु पर्यो हुन्छ मामा घर गएर चिसो हावा खानु पर्यो फेरि शर्मिला भाइले नहुने के अरे नहुने कुरामा चाहिँ यहाँ प्रपरकाण्ड फैलाएर तिमी आरोप लगाएर चाहिँ फेरि ऊ पनि गरेर हावा खानु पर्यो किनकि हामी यहाँ जनतालाई त उल्लु बनाउनु भएन नि त मैले भने नि त मेरो गल्ती छँदै छैन मैले त्यसको मैले त्यसको छोरीको सुन्न बाल्न कस्तो छ त्यसको आवाज कस्तो छ भने मैले देखेको पनि छैन र म गएर त्यति मेरो सामान मात्रै मैले लिएर आएको हो मैले त्यहाँ काम गर्ने मिस्त्रीलाई कति कति 250-250 दिएर मैले सामान तल ओसाना पठाएको होइन तल मैले गाडी बोलाएर मैले मेरो सामान मात्रै मैले लगेर गएको भनेको होइन त्यस्तो सुन कस्तो छ मैले देखेको छैन यति बेला भएको भनेपछि नक्कली सुन हो भन्ने कुरा चाहिँ भूमिकाले भनेको छ होइन त त्यो सुन सक्कली होइन नक्कली पनि हुनसक्छ भन्ने के विशेष स्रोतबाट चाहिँ तिमीले ऊ पनि गरिरहेको छ होइन अनुसन्धान यसो के मैले भने भूमिकालाई फोन गरेको होइन भूमिका हेर त अनि मलाई यस्तो भनेको त सुन चोरेको आरोप लगाएर भने होइन उसले पनि तिमीहरूले भूमिकालाई पनि गाली गरेको रहेछ ए भगवान् कस्तो रहेछ त्यतिकै झुटो आरोप लगाउने त्यही बेला हामी थियौँ अनि सुन न ऋतुको बस्नेको कारणले गर्दाखेरि मैले चाहिँ के अरे उसको मामाहरूको हावा चिसो के अरे हावा खाएँ 29 दिन अब त्यसलाई चाहिँ म सुन मेरो बाला चोरेर ल्याएको छ उसलाई त्यसलाई पनि 29 दिन लगेर हावा खुवाउँछु भनेर उसलाई पात पारिरहेको छ ए मलाई त हाँसो लाग्छ यार त्यस्तो कुरामा कस्तो मनले मैले भन्नुसकेँ नि त होइन मैले भन्दाखेरि ओके मैले मैले भनेको दाइ होइन त्यसको मैले भनिसकेँ नि त मैले अब त्यस्तै झुटो आरोप लगाउँछु भनेर मैले मान्छे लगेर गएको हुन्छ ल यसो गरेर लसुन अब हाम्रो अब संसारभर संसारले चिन्नु भएको भाइरल झाँक्री प्रकाश भुजेल जेठान कहाँ गएर दुईजनाको फोटो राखेर चामल राखेर त्यहाँ नाग नगिनी तपाईँको त्यो ऊहरू के अरे भगवान्हरू राखेर उसले के अरे आउनुहोस् न जेठान के अरे जय साहब म यहाँ त जोखाना हेर्छु भएछ म जोखाना हेराउँछु किन जनतालाई भ्रम पार्न भएन क्या तिमी पनि एउटा स्ट्रगल गरेर एउटा म्युजिक भिडियो खेलेर एउटा तपाईँको के अरे सर्ट मुभीहरू एउटा टेलिसिरियल गरेर हिँडेको मान्छे शर्मिला वाइ पनि अब तपाईँको बम्बाड विभिन्न तपाईँको सामाजिक सञ्जालमा के सामाजिक अभियन्ता भएर विभिन्नलाई हेल्प गरेर विदेशबाट पनि मान्छे लिएर आएको मान्छे अब यो कस्तो नि तिमीहरूले चाहिँ अब यो दुध त्यही भन्छ त अनि मैले अमेरिकादेखि हङकङ जापान लन्डनबाट चाहिँ केटीहरू लिएर आएर मैले के अरे सबैलाई हेल्प गरेको भन्छ यो सब बनावटी कुरा हो क्या त्यसो त आफ्नो भाइरल हुनु गएको त्यसो भए भाइरल हुनु गएको क्या
तिमी पनि गाथ्यौ एयरपोर्टमा भाइरल हुन गएका दुई जना शर्मिला गरे तिमी हो ल पत्रकार छौ ल त्यसो भए क्यामेरामा म के भन्न चाहन्छु शर्मिलाजीलाई के भन्न चाहन्छु शर्मिलाजी एउटा रेस्पेक्ट पर्सन पनि हुन्छ मेरो लागि होइन अरूलाई जे जे भने पनि अब ऋतु बस्नेले चाहिँ यो सबै कुरा होइन झुटो आरोप हो भनेर फेरि यो चाहिँ यस्तो आरोप लगाउँदै गयो भने फेरि म होइन ऊ पनि जेल जान सक्ने सम्भावना छ है भनेको छ यो कुरा चाहिँ राम्रोसँग मनन गर्नु र भाइरल झाँक्री प्रकाश भुजेलले दुईजनाको चाहिँ फोटो राखेर नाग नागिनी राखेर जोखाना हेर्छु भन्ने कुरा पनि आजले फोनमा आएर मलाई इन्भाइट आएको कुरो जानकारी दिन चाहन्छु म ल हाम्रो प्रकाश भुजेल मेरो जेठान साहबले चाहिँ दुईजनाको फोटो दुईवटा राखेर बिचमा नाग नगिनीहरू राखेर सेती नाग काली नाग होइन कोब्राहरू राखेर अनि जोखाना हेर्छु भनेको छ ल दर्शक बहिनी कुरा दुई प्रतितर्फी बुझ्नुपर्छ शर्मिलाले भन्छ लगभग तपाईँको 500 बढी फिल्म खेलेर आफ्नो नाम चाहिँ रोसन गरेर देशमा केही गर्नुपर्छ भनेर चाहिँ नाम कमाएको हाम्रो हिरो हुनुहुन्छ जय दाई मेरो चाहिँ रेस्पेक्ट पर्सन छ मेरो किन मेरो गेममा चाहिँ विशेष अतिथिमा आएर तपाईँको धेरै गेम देखाएको छु मैले दाईलाई होइन उहाँले चाहिँ किनिदिएको बिल सहितको सुन थिएँ बाला चाहिँ कल्ली थिएँ मेरो चोरेर लयो भनेर शर्मिलाले वारप लगाइसकेपछि मैले तुरन्त मैले त्यो बहिनीलाई फोन गर्दाखेरि मेरो होइन त्यो भाइरल हुनलाई नहुने त्यही मलाई ऊ लगाएको अब 29 त ऊ जेल बस्यो अब यो झुटो आरोप लाग्छ भने फेरि 29 अर्को 29 थपिन सक्छ भनेर ऋतुले भनिसकेपछि अब म के भन्न चाहन्छु भने तपाईँहरू यति कुरा क्लियर हुनु कि अब भाइरल झाँक्री प्रकाश भुजेलले चाहिँ मलाई इन्भाइट गरेको जोखाना हेर्ने भनेपछि तपाईँहरूलाई अर्को फुटेज पनि आउँदैछ र तपाईँको नखाएको भिख लाग्दैन पानीको पानी दुधको दुध हुनुपर्छ र सामाजिक सञ्जालमा आएर यस्तो वायद कुरा मात्रै त भाइरल हुनलाई जे पनि बोलेर मान्छेलाई उल्लु चाहिँ बनाउनु पाइँदैन भन्न चाहन्छु र म के भन्न चाहन्छु लास्ट भने नेपाली ब्रो अब 2 महिनापछि युरोप जाँदैछ है गाइस र यहाँ केक काटेर भिजा आइसक्यो सेन्जेन भिसा हो 36 कन्ट्रीको मेरो इन्भिटेसन लेटर चाहिँ अमेरिकाको हो गेम चाहिँ मैले अमेरिकामा खेल्ने हो काम चाहिँ मैले युरोपमा गर्ने हो मलाई राम्रो गाडी राम्रो अपार्टमेन्ट र त्यहाँ बडीगार्ड र राम्रो स्यालेरी भयो भने 1 वर्ष नेपाली ग्रुप बसेर 1 करोड जति कमाएर आएर नयाँ गाडी किन्छ अब यो थोत्रो सेकेन्ड ह्यान्ड गाडी चढ्दैन गाइस धेरैले गाली गरेँ मलाई खालि क्रुजर गाडी पनि हटाइदिने त मैले ल्यान्ड क्रुजर त मेरो जेठानको केही फरक पर्दैन त्यो त अहिले चढाउने भइहाल्यो म आफ्नै फेरि इलेक्ट्रिक किन्छु इलेक्ट्रिक गाडी किन्छु म र त्यो सोचमा छु त्यसमा नेपाल छोड्दै हुनुहुन्छ कति दिनमा छोड्दै हुनुहुन्छ मेरो भर्खरै मैले इन्सुरेन्स गरेर आएँ मेरो वाइफ चाहिँ आर्मीमा हुनुहुन्छ र वाइफलाई चाहिँ मैले उसको पेन्सन भइसकेको भएर उसलाई चाहिँ मैले जाहिर छोडाउँदैछु छोडाएर उसलाई बच्चा टेक केयर बच्चा हेर्न लगाएर अनि त्यसलाई चाहिँ म उड्दैछु त्यो तपाईँको सफलताको शुभकामना हामी निरन्तर यहाँहरूसँग लास्टमा के भन्न चाहन्छु भने भाइरल हुनलाई जे पनि गर्नु मिल्छ सर नहुने आरोप लगाउनु पाउँछ ल भन्नु तपाईँ लास्टमा जनताहरूलाई त्यो त गर्नु भएन सर त्यो एउटा त्यो अपराध हो त्यो होइन र नेपाल सरकारले चाहिँ कानुन चाहिँ यस्तो बनाओस् कि भाइरल हुनलाई जे पनि बोल्ने जे पनि गर्नेलाई चाहिँ यही कुन च्यानलबाट कुन क्यामराबाट उसले चाहिँ आफ्नो त्यो बोली चाहिँ बुलन्द गरेको छ त्यही उनीहरूलाई झिका भनेर सिबिआई सिआइडी पुलिसलाई लगेर चाहिँ पानीको पानी दुधको दुध बनाएर जनताहरूलाई चाहिँ यो त भ्रमबाट चाहिँ भ्रम